भन्ने ढङ्गले हामीले अगाडि जाने हो हामीले त्यही कुराहरू नै गरेर अगाडि बढ्ने हो र अहिले के भइरहेछ त भन्दा भनेको अहिलेसम्म खुवालुङबारे जे जति विद्वानहरूले बहस गर्नुभयो लेख रचनाहरू लेख्नुभयो अन्तर्वार्ताहरू दिनुभयो ती सबैलाई चाहिँ दस्तावेजीकरण गर्ने काम साथीहरूले गरिरहनु भाग के हो त भन्दा भनेको खुवालुङ संरक्षण गरिनेछ मात्रै होइन अस्ति प्रदेश सरकारले नीति तथा कार्यक्रममा के गर्नु पर्थ्यो भन्दा ख्वालुङ विकास कोष नै स्थापना गर्नुपर्थ्यो होइन त्यतातिर अगाडि बढेको भए एकदम एक अघि बढेको प्रदेश सरकार हाम्रो आन्दोलनभन्दा पनि अगाडि बढेको भन्ने हामी ठान्थ्यौँ तर प्रदेश सरकार संरक्षण गरिनेछ भनेर उठ्दै गरेको मासलाई यसो केही समय सामै पारौँ भन्नेतिर मात्रै लागेको देखिन्छ त्यसले गर्दा लामो समयदेखि जुन ख्वालुङको विषयमा धेरै बहसहरू भए धेरै विवादहरू आए धेरै किसिमको तर्क वितर्कहरू भए र अहिले यो समयमा चाहिँ खुवालुङको विषय कहाँ पुगेको छ यो मुद्दा कहाँसम्म गइराखेको छ र जुन समयमा हाम्रो आदरणीय साहित्यकार दाई राजन मुखरामुनले यो विषयमा चाहिँ उहाँले एकदमै चर्को तरिकाले यो मुद्दालाई चाहिँ अगाडि बढाइरहनु भएको थियो र अहिले यो मुद्दा चाहिँ चामचुङ कुनै पनि सेला जस्तो कहीँ केही नभए जस्तो सुनिएको छ देखिएको छ त्यस यो विषयमा हामी अहिले हल्का अपडेट गर्नेछौँ हजुरलाई यस हाम्रो मिडियामा हजुरलाई स्वागत छ नमस्कार धन्यवाद अहिले हाम्रो यो जुन ख्वालिङको विषय चाहिँ कहाँ पुगिरहेको छन् यो चाहिँ अहिले पनि बहसमै छ विशेष गरेर हामी जब प्रधानमन्त्री केपी ओलीले विराटनगर सभाबाट खुलुङ नै नभने पनि सप्तकोशीदेखि अब चतरादेखि भोजपुरसम्म जाने बाटो बिचमा पर्ने जुन बाधा भएको ढुङ्गा फोरिनेछ भन्ने अभिव्यक्ति दिइसकेपछि त्यो बाधा ठानिएको भनिएको ढुङ्गा चाहिँ ढुङ्गा होइन त्यो चाहिँ किराँती समुदायको आस्थाको केन्द्र हो त्यो चाहिँ खुवालुङ हो भनेर किराँती समुदाय आम किराँती समुदायले चाहिँ केपी केपिओलीको अभिव्यक्तिप्रति आपत्ति जनाए र त्यसको व्यापक रूपमा त्यसले एउटा सङ्गठित एउटा आन्दोलनको आन्दोलन तय भयो त्यसै अनुरूप आन्दोलन चलिरह्यो आन्दोलन चलिरहँदाखेरि यसका धेरै उतार चढावहरू भए केही पक्षले अब विकास विकासको विरोधी भन्ने किसिमको अभिव्यक्तिहरू पनि आयो होइन हामीले चाहिँ सांस्कृतिक सम्पदाको विनाश गरेर गरिने विकासको कुनै अर्थ हुँदैन भन्ने नै अब हाम्रो तर्क हो र हामीले त्यही तर्क नै अगाडि लिएर जाने हो सँगसँगै सँगसँगै हामीले के पनि गर्ने हो त भन्दाखेरि भनेको प्रकृति पर्यावरणको संरक्षणका लागि हामी निरन्तर रूपमा आन्दोलित छँदैछौँ आन्दोलन गरिरहेकै छौँ त्यसको संरक्षण गरिनुपर्छ भन्ने पक्षमा छँदैछौँ हामी विकास नगर्ने होइन विकास गर्दा पनि उच्चतम प्रविधिहरू प्रयोग गर्दै सांस्कृतिक सम्पदाहरूको प्राकृतिक सम्पदाहरूको चाहिँ संरक्षण गरिनुपर्छ भन्ने नै हाम्रो आन्दोलन हुन्छ अब यो भयो बहस भयो विवाद भयो यसमा एकदमै ठुल्ठुला कामहरू भए तल खुवालुङ संरक्षण समिति आन्दोलनमै छ अहिले पनि छ खुवालुङ सरोकार समूह काठमाडौँमा बनेको छ देश विदेशमा विभिन्न सङ्घ संस्था मार्फत किराँतीका विभिन्न राजन्य सङ्घ संस्थाहरू मार्फत खुवालुङमाथि सबैले चासो सरोकार राखिरहनु भएकै छ सामाजिक सञ्जालमा यदा कदा अहिले पनि बहस चलिरहेको छ के भइरहेको छ अहिले भन्ने पनि भइरहेछ अहिले पनि यसको काम भइरहेकै छ अहिले चाहिँ तर तपाईँहरूले यति धेरै विरोध गर्दा गर्दै पनि होइन पछिल्लो बजेट भाषणमा त्यहाँको जुन त्यो खुवालुङलाई पनि हटाउने भन्ने खालको एक किसिमको चर्को एक किसिमको तर्कहरू त आयो यो के आयो भन्दाखेरि भनेको प्रधानमन्त्री केपी ओलीले विराटनगर सभामा बोलेकै कुरालाई चाहिँ तपाईँको स्थापित गर्ने गरी बजेट भाषणमा वाक्य आयो खुवालुङ नै फोरिने भनेर त आएन तर चतरादेखि भोजपुरसम्मको जलया जलमार्गमा रहेका अवरोध हटाउने भन्ने आयो अब त्यो आइसकेपछि फेरि खुवालुङको आन्दोलन चाहिँ अघि म अब कुरा गर्न खोज्दै थिएँ बिचमा ऊ भयो प्रदेशका एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले खुवालुङ स्वयम्मै पुगेर होइन स्थानमै पुगेर सार्वजनिक रूपमै अब खुवालुङको संरक्षण गरिनेछ भनिसकेपछि आन्दोलन अब पर्ख हेरको स्थितिमा रह्यो आन्दोलन होइन पर्ख हेर अब मुख्यमन्त्री स्वयंले अब त्यत्रो प्रतिबद्धता जनाइसकेपछि यो अब संरक्षण हुन्छ भन्ने कुरामा अब विश्वस्त भए होइन विश्वस्त भए समुदायका मानिसहरू सरकारवाला मानिसहरू विश्वस्त भइसकेपछि त्यो त उधारो बोली हो मुख्यमन्त्री राईको भनिन्छ म म भन्दैछु म म भन्दैछु अब त्यस पछाडि अब अलिकति शान्त भएर हामी पनि हामी आन्दोलनकारीहरू पनि के गर्न थाल्यौँ त भन्दाखेरि भनेको खुवालुङमाथिको बहसहरू भएका बहसहरूलाई दस्तावेजीकरण गर्ने भनेर हामी दस्तावेज बनाउने काममा लाग्यौँ अहिले पनि साथीहरू जुटिरहनु भएको छ दस्तावेज तयार गरिरहनु भएको छ तयार गरिरहनु भएको छ तर बिचमा ठ्याक्कै अब सङ्घीय सरकारको बजेट नीति तथा कार्यक्रममा चाहिँ त्यो बाधा हटाइनेछ भनिसकेपछि फेरि खुवालुङ सरकार टात्यो र हामीले सामाजिक सञ्जाल बा मार्फतै अब लकडाउन थियो लकडाउन हुँदाहुँदै पनि हामीले व्यापक रूपमा सबै साथीहरूलाई सरकारवाला समुदायहरूलाई हामीले एकीकृत गर्दै फेरि त्यसको प्रतिवाद गऱ्यौँ प्रतिवाद गरिसकेपछि भौतिक तथा निर्माण मन्त्री बसन्त नेमाङले चाहिँ त्यो फेरि त्यो बजेटको दुई दिन पछाडि बजेट भाषण आइसकेपछि दुई दिन पछाडि खुवालुङलाई हामी नछोइकन हाम्रो काम अगाडि बढाउँछौँ भन्ने अभिव्यक्ति दिनुभयो होइन सार्वजनिकमै त्यो अभिव्यक्ति दिइसकेपछि हामी फेरि भेटेन्सीमै हामी रह्यौँ त्यही पनि हामीले अब नेपालका विभिन्न सांस्कृतिक सम्पदाहरूमा चाहिँ विकासको नाममा विनाश हुने गरेको हुनाले सधैँ चनाखो बस्नुपर्ने सतर्क रहनुपर्ने त छँदैछ छँदैछ त्यस पछाडि चाहिँ प्रदेश सरकारको फेरि बजेटमा चाहिँ खुवालुङलाई किटेरै होइन किटेरै खुवालुङलाई चाहिँ संरक्षण गरिनेछ भन्ने वाक्य राखियो अब वाक्य राखिसकेपछि धेरै अब सरोकार राख्नेले चाहिँ अब प्रदेश सरकारले छुट्याउँछ भनेर ढुक्क भएर बस्नु भएको छ म तपाईँको यही मिडिया मार्फत सबै समुदायलाई के भन्न चाहन्छु भन्दाखेरि भनेको नीति तथा बजेटमा नीति तथा कार्यक्रममा त्यसलाई संरक्षण गरिनेछ भनेर भनिए पनि संरक्षण गर्नका लागि के के कार्यक्रमहरू अपनाइनेछ त के कति बजेटहरू छुट्याइनेछ त कसो गरिनेछ त भन्ने कुराहरू नआएको हुनाले नआएको हुनाले चाहिँ अझै पनि फेरि झन्चनाखो र सतर्क रहनुपर्ने भएको छ होइन अहिले चाहिँ उठिरहेको मासलाई अलिकति साम्य साम्य पार्नको लागि त्यो किसिमको भाषा प्रयोग गरिएको हो कि भनेर अलिकति चनाखो भएर अलि अलिक बढी चनाखो हुनुपर्ने छ त्यो त्यो छँदैछ चा। त्यो त्यो छँदैछ चा। अब र यो कुरा के पनि हो भन्दाखेरि भनेको अब खुवालुङ चाहिँ अब चाहिँ खुवालुङ दुईवटा कुराले गर्दा चाहिँ अब खुवालुङलाई जोगाउन हामी सक्छौँ भन्ने कुरामा कानेर हामी अब हुनुपर्छ भने एक सङ्घीय सरकारका भौतिक योजना मन्त्री बसन्त नेम्माङको वक्तव्य यसले खुवालुङलाई नछोइकन गरिनेछ भन्ने त्यो नजिर हो होइन विकासको काम अगाडि बढाइनेछ भने त्यो नजिर हो अनि अर्को चाहिँ एक नम्बर नु, प्रदेशले खुवालुङलाई संरक्षण गरिनेछ भनेर नीति तथा कार्यक्रममा लिखित रूपमा लेख्ने ले यो दुईवटा नजिर यो दुईवटा नजिरले चाहिँ अब के हुन्छ भन्दाखेरि पनि खुवालुङ जोगाउनको लागि हामीलाई नजिरहरू बनाएको छ बलतागत ऊर्जा मिलेको छ ठिक छ मैले यो कुरालाई अब हामी अब चाहिँ हामी के भने त्यही नजिरहरूलाई त्यसैलाई आधार बनाएर चाहिँ खुवालुङ संरक्षण गर्नको लागि चाहिँ अगाडि जान सक्छौँ यदि भोलि कसैले त्यसलाई छुने हिम्मत मात्रै गऱ्यो भने पनि अन्त छुने चेष्टा मात्रै गर्न खोज्यो भने पनि हामी त्यो नजिर राखेर हामी बहस गर्न सक्छौँ अब ठिक छ यो कुरा हजुरले भनिरहँदाखेरि मैले केही समय अगाडि खुवालुङकै विषयमा हाम्रो किराँत कोइसको जुन भाषा विज्ञ डक्टर लाल रूपाचासँग मैले केही उहाँसँग केही प्रतिक्रिया लिने क्रममा उहाँले के भन्नुभएको थियो भने त्यो चाहिँ धेरै परापूर्वक धेरै वर्ष अगाडिको एउटा भौतिक एउटा वैज्ञानिक हिसाबले पनि भौतिक वस्तु भएको कारणले त्यसलाई वैज्ञानिक हिसाबबाट अध्ययन गर्नुपर्छ र त्यो पहिला नै सायद के भन्छ यहाँको भूमाफिया अथवा माफियाहरूले चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ त्यो ढुङ्गामा एकदम बहुमूल्य धातु अथवा युरेनियम अथवा डायमन्डहरू भएको कारणले गर्दाखेरि चाहिँ ढुङ्गालाई लक्षित गरिएर यो कार्यक्रम आएको हो भन्नेसम्मको उहाँले तर्क गर्नुभएको छ यसमा चाहिँ हजुर कति सहमति हुनुहुन्छ होइन त्यस त्यसमा धेरै कुराहरू अब त्यसमा अब के के छ कसो कसो छ भनेर जाँच्ने कुरा त अब विशेषज्ञहरूको हुन्छ हामीले अनुमानसम्म गर्ने हो के अनुमान गर्छौँ होइन उहाँले के भन्नुभयो भने जाँचिसकेको हो जाँचिसकेर थाहा नपाइकन हाम्रो मान्छेलाई थाहा नपाइकन जाँचिसकेर त्यो ढुङ्गा चाहिँ ढुङ्गा जस्तो मात्र बनाएर माफियाहरूले चाहिँ यसलाई गायब बनाउनु खोजेको भन्ने कुरा तर्क गर्नु होइन त्यो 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 हुनसक्छ त्यसमा त्यो नहोला त किन भन्न सकिन्छ र किनभने व्यापारी दलालीहरूको त अनेकौँ ट्र्याक्टिसहरू छन् अनेकौँ ट्र्याक्टिसहरू अपनाउँछन् नजर लागिरहेकै हुन्छ होइन के अनुमान अब त्यो त्यो अनुमान पनि किन गर्न सक्छौँ भन्दा त्यो त त सदियौँदेखि वर्षौँदेखि त्यत्रो नदीको छालले हानिरहेको छ हानिरहेको छ बाढीले हानिरहेको छ वर्षौँ भूकम्पले भूकम्प त्यसैको छेउछाउै भएर केन्द्र भएर गएको छ पैँतालिस सालमा त्यत्रो त भूकम्प र पनि त्यो जस्ताको तस्तै जिउँका जिउका छ भनेपछि त्यो समथिङ केही चिज त हो भन्ने त सबैले अनुमान गर्ने कुरा भइहाल्यो होइन अब हामी त स्पिरिचुअल कुरा गरेर भनौँला गुवाुङ हाम्रो आस्थाको केन्द्र हो हाम्रो सांस्कृतिक केन्द्र हो हाम्रो मुन्दुममा हाम्रा बिजुवाहरूले नाक्चुङहरूले चाहिँ त्यसलाई पुकारर्नुपर्छ त्यो नपुकारिकन हाम्रो किराँती समुदायको त कुनै कुनै कार्य नै सम्पन्न हुन्न होइन जीवन पार्नै लाग्दैन भन्दै भने चाहिँ जीवनदेखि मृत्युसम्मका सबै कर्महरूमा हामीले उसैलाई पुकार्नुपर्ने भएको हुनाले त्यो हाम्रो सांस्कृतिक आस्था त छँदैछ सँगसँगै अब हामीले हाम्रो समुदायले किन त्यसैलाई सांस्कृतिक सम्पदा बनायो त भन्ने कुरा महत्त्वपूर्ण कुरा आगा। आगा। दुंगा, दुंगा। हो होइन त वर्षौँदेखि त्यत्रो छ लाएर प्रकृतिमा त्यत्रो व्यापक परिवर्तनहरू भइरहेको छ र पनि त्यो जस्ताको तस्तै बसिरहेको छ र त्यो ढुङ्गा ढुङ्गा मात्रै होइन होला त्यो केही चिज होला भनेर अब वस्तु होला भनेर अब डाक्टर राप्चा मात्रैले होइन धेरै आमा समुदायले तर्क गर्छन् त्यो केही चिज हो त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ दलाल व्यापारीहरूले चाहिँ ढुङ्गाको न्यु बनाएर त्यो त्यो किसिमको काम गरे गर्न खोजिरहेको छन् भन्ने सबैले त्यो शङ्का गर्नु स्वाभाविक हो र हामी अब म चाहिँ म चाहिँ अब के भन्छु त भन्दाखेरि भनेको हामी चाहिँ प्रकृति पर्यावरण सांस्कृतिक सम्पदा को संरक्षण गर्नुपर्छ भन्ने आन्दोलनका मानिसहरू हुन् हामी पहिचानको आन्दोलन गरिरहेका मानिसहरू हौ मानिसको पहिचानको आन्दोलन भनेकै प्रकृति पर्यावरण सांस्कृतिक सम्पदा होइन मानिसका भाषा अब समुदायगत तपाईँको प्रथाहरू जे जे छन् यी सबै सांस्कृतिक सम्पत्तिहरू हुन् यी यी अमूल्य सम्पत्तिहरू यी सम्पत्तिहरूलाई जगेर्ना नगरीकन नबचाइकन गरिने गरिने विकास चाहिँ विकास हुँदैन त्यसै विनाश हुन्छ होइन त्यसले चाहिँ विनाश निम्ति आउँछ भोलि मानिलिनुहोस् भोलि खुवालुङ डोजर लगायौँ विस्फोट गऱ्यौँ भत्कायौँ निकाल्यौँ होइन धुलै पिठो बनायौँ त अहिलेसम्म त्यहाँ खुवालुङ रहेर वारी पारिका जुन भित्ताहरू भत्कन दिएको छैन जुनसम्म बनाएर राखेको छ भोलि त्यो ढुङ्गा निस्किनु साथै खुवालुङ निकाल्न साथै चाहिँ त्यो पहाडहरू भत्किएर त्यहाँ चाहिँ अर्को अनिष्ट आयो भने होइन अर्को प्राकृतिक विपत्तिहरू चाहिँ तपाईँको तयार भयो भने त्यसको जिम्मेवारको हुन्छ त्यसकारण प्रकृतिलाई नजिस्काउँ है यसरी पनि भन्ने हो हामीले भने त्यस कारण खुवालुङलाई त छुनै हुँदैन त्यो किराँतीको सांस्कृतिक सम्पदाको मात्रै कुरा होइन यहाँ कुरा के को हो त भन्दाखेरि भनेको त्यो प्राकृतिक एउटा त्यो पर्यावरणको दृष्टिकोणले पनि त्यसले धेरै कुराहरू जो चाहिँ जोगाइरहेको छ भने त्यसलाई चाहिँ बचाउन चा। आवश्यक छ भन्ने ढङ्गले हामीले अगाडि जाने हो हामीले त्यही कुराहरू नै गरेर अगाडि बढ्ने हो र अहिले के भइरहेछ त भन्दा भनेको अहिलेसम्म खुवालुङबारे जे जति विद्वानहरूले बहस गर्नुभयो लेख रचनाहरू लेख्नुभयो अन्तर्वार्ताहरू दिनुभयो ती सबैलाई चाहिँ दस्तावेजीकरण गर्ने काम साथीहरूले गरिरहनु भएको छ त्यो हामी चाँडै एउटा प्रकाशनमा ल्याउँदैछौँ र खुवालुङका पक्षमा ककसले के के मध्ये विपक्षमा ककसले के के बोले आन्दोलन उठेको आन्दोलनलाई कसरी राज्य पक्षले बेकामेहरूको आन्दोलन भनेर ललकार्यो होइन जस्ता कुराहरू यी सबै कुराहरू समेटेर एउटा राम्रो एउटा दस्तावेजको काम भइरहेछ त्यो एउटा आन्दोलनको एउटा ठुलो एउटा उपलब्धि नै परिणाम नै हो ठिक छ यो, यो आ, कुरा हजुरले भनिरहँदाखेरि हजुरले जुन सांस्कृतिक पर्यावरण वातावरणको कुराहरू जोडिरहँदाखेरि खुवालुङलाई जुन किराँतहरूको जुन सभ्यता मानिन्छ यो सभ्यतालाई चाहिँ वैज्ञानिक रूपमा नै यसलाई यो ढुङ्गालाई चाहिँ डेटाको रूपमा अध्ययन गर्नको निम्ति वैज्ञानिक रूपमा अध्ययन गर्नको निम्ति साइन्टिफिकली अध्ययन गर्नको निम्ति त्यो पहल चाहिँ चालिरहनु भएको छ चा, अथवा के सोचिरहनु भएको छ त्यो पनि हो हामी सरोकार समूह छौँ संरक्षण समिति पनि छ जसले गर्दा विश्वको ध्यान चाहिँ केन्द्रित गर्ने नै हो अब हाम्रो त माग के हो त भन्दो रहेछ भनेको खुवालुङ संरक्षण गरिनेछ मात्रै होइन अस्ति प्रदेश सरकारले नीति तथा कार्यक्रममा के गर्नुपर्थ्यो भन्दा खुवालुङ विकास कोष नै स्थापना गर्नुपर्थ्यो होइन त्यतातिर अगाडि बढेको भए एकदम अघि बढेको प्रदेश सरकार हाम्रो आन्दोलनभन्दा पनि अगाडि बढेको भन्ने हामी ठान्थ्यौँ तर प्रदेश सरकार संरक्षण गरिनेछ भनेर उठ्दै गरेको मासलाई यसो केही समय साम्य पारौँ भन्नेतिर मात्रै लागेको देखिन्छ त्यसले गर्दाखेरि मैले अघि नै भने यसमा ढुक्क भएर बस्ने अवस्तै छैन खालि के हो त भन्दाखेरि भनेको अब खुवालुङ विकास कोष स्थापना गर्ने खुवालुङलाई आधुनिक ढङ्गले त्यसका अध्ययन अनुसन्धान गराउने वैज्ञानिक ढङ्गले खुवालुङका व्याख्याहरू गराउने र मानव सभ्यता अब तपाईँलाई भन्नु विश्वकै मानव सभ्यताको इतिहास के हो त भन्दाखेरि भनेको नदी किनारहरूबाट भएको छ होइन भनेको जहाँ पानीको अलिकति सहज स्थिति हुन्छ त्यहाँबाट नै सभ्यता सुरुवात गरेको छ भनेपछि खुवालुङ पनि खुवालुङ पनि यस्तो त्यस्तो ठाउँमा छ त्यो तिनवटा नदीहरूको सङ्गम भएको त्रिवेणी होइन तमोरको एउटा सभ्यता छ अरुणको सभ्यता छ दुधको सिसुनकोसीको सभ्यता छ त्यो किनारै किनार किराँतीहरूले आफ्नो सभ्यता विकास गरेका छौँ एकदम किराँती समुदायकै सभ्यताको खोजी हुन्छ त्यहाँनिर भनेको चाहिँ होइन त्यो अध्ययन हुन्छ त्यहाँनिर त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि त्यहाँबाट हामीले चाहिँ एउटा नयाँ सभ्यता नयाँ सिरा सभ्यताको त हामी इतिहास पनि उत्खनन गर्छौँ गर्न सक्षम हुन्छौँ र हामी विश्व समुदायलाई किन एउटा ढुङ्गासँग भिनवडा नदीको बिचको एउटा बिचमा रहेको एउटा ढुङ्गासँग किन किराँतीहरूले वैज्ञानिक तपाईँको अध्ययन नभइकन पनि आस्था राखिरहे त किन विश्वास गरिरहे त होइन त्यसको यो कुराहरू चाहिँ हामीले अध्ययन गराउँछौँ र विश्वलाई आकर्षित गराउँछौँ हामी सक्छौँ हामी सम्भव छ र त्यो हामीले गर्नुपर्छ त्यसको लागि हामीले राज्य पक्ष हाम्रो सरोकार पक्ष आन्दोलनरत पक्ष सामुदायिक सङ्घ संस्थाहरू सबै बुद्धिजीवीहरू त्यहाँ एकीकृत हुन चाहिँ जरुरी छ अन्तमा जतिजना खुवालुङलाई बचाउनुपर्छ संरक्षण गर्नुपर्छ सुरक्षित गर्नुपर्छ भनेर लागेको दाजुभाइ दिदीबहिनी अभियानकर्ता लिडरहरू अगुवाहरूलाई के भन्न चाहन्छु सबैलाई मैले अब अघिदेखि नै भन्दै आएको छु खुवालुङ प्रदेश सरकारले संरक्षण गरिनेछ भनेर भने पनि त्यो ढुक्क हुने अवस्था छैन किनभने नेपालमा पछिल्लो समयको विकासको तौर तरिका विकास गर्ने कौ तौर तरिकाले चाहिँ यहाँका रैथाने जाति जनजाति आदिवासी शब्दावलीको हिसाबले जे जे भनौँ होइन मूलवासी भन्ने पनि भयो मङ्गोल भने पनि भयो आदिवासी भने पनि भयो के हो त भन्दाखेरि जे त्यो भने पनि भयो त उनीहरूको सांस्कृतिक सम्पदाहरूलाई चाहिँ नष्ट गर्दै विकासको लय समातेको छ होइन पछिल्लो समय विश्वभर पनि यो प्राक्टिसहरू भयो तर विश्वभर प्रतिरोध भयो विरोध भएर जोगियो नेपालमा पनि के हो त आम समुदायलाई मैले अनुरोधै के गर्ने हो त मेरो भनेको अब हामीले पनि जोगाउनु पर्छ खुवालुङ मात्रै होइन खुवालुङ एउटा जोगिसकेपछि त्यो चाहिँ नजिर बन्छ र देशभरिका आदिवासी जनजाति यहाँका मूलवासीहरूसँग भएका सांस्कृतिक सम्पदाहरूलाई जोगाउनेमा राज्यलाई बाध्य बनाउनुपर्छ हवस् हजुरको अमूल्य समय पनि धेरै धेरै यहाँलाई पनि धन्यवाद